जुन भिडियोमा छटपटाइ राख्नुभएको बुवाको हिजो मात्र मृत्यु भयो। निकै दर्दनाक भिडियो सामाजिक सञ्जालमा साभार भएको थियो। यस्तो अवस्थामा उहाँहरूले अर्को वाडाको बासिन्दा भए पनि अर्को वाडामा आएर पनि उहाँहरूले सबै कुरा गर्नुभएको रहेछ, त्यसको लागि पनि म मिनु बहिनीलाई धेरै धेरै धन्यवाद। अमर राई हुनुहुन्छ, उहाँको फेसबुक आइडीबाट एकजना वृद्ध बुवा अनि एकजना बुढी आमा जब उहाँहरू चाहिँ मृत्युको मुखमा छटपटाइरहेको खोलाको छेउमा बस्नुहुने उहाँहरूको एकदमै दर्दनाक भिडियो उहाँले जब सार्वजनिक गर्नुभयो सबैको ध्यान त्यहाँ गयो र आमा पनि अन्तिम अवस्था छ। आज डक्टरले आएर 3 बोतल जति उहाँको पेटबाट पानी पनि निकाल्नु भएछ र अझै पनि पेट ड्याम्म फुलिएको छ। अब उहाँको मृत्युको पर्खाइमा मात्र यहाँका स्थानीयवासीहरू पर्खिरहेको अवस्था हामीले यहाँ आएर बुझ्यौँ। उक्त भिडियो सार्वजनिक भयो, उहाँको छोरी पनि जोडिनु भएछ र अरू आफन्तहरू पनि जोडिनु भएछ। उहाँहरू कहाँदेखि कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। यो घटना कहाँको हो, यो भिडियो कहाँदेखि आयो भन्ने विषयमा तपाईँलाई पक्कै पनि खुल्दुली लाग्छ होला। यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 7 स्थित बाहुनी भन्ने ठाउँको एउटा खोला छ। त्यो खोलाको बगरबाट अहिले हामीले यो खबर तपाईँहरूमा साभार गरिरहेका छौँ। हामीलाई सहयोग रकम पनि आएको छ। सहयोग रकम चाहिँ जब बुवा आमा नै बाँच्नुहुन्न भने अन्तिम दाह संस्कार गर्न पनि त खर्च चाहिन्छ, त्यसैको लागि भए पनि यो सहयोग रकम चाहिँ पुर्याइदिनुहोस् है भनेर हाम्रो 3-0 अनलाइन टिमलाई भनिसकेपछि अहिले थोरै सहयोग रकम लिएर हामी उपस्थित भएको छौँ। साथमा देवेन्द्र लिम्बू पनि हुनुहुन्छ र म सरस्वती यो नाम भन्छु, त्यसपछि कार्यक्रम अगाडि बढाउँला है। सुरुमा छ शान्ति इजाम लिम्बू काठमाडौँबाट, उहाँले ₹1500 सहयोग गरिदिनु भएको छ भने सविता फेम्बो लिम्बू उहाँले ₹10,000 पठाइदिनु भएको छ र धनजित सावा उहाँले ₹1,000 सहयोग गर्नुभएको छ भने निरोज लिबाङ उहाँले ₹5,000 सहयोग पठाइदिनु भएको छ, जम्मा 17,500। सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पैसा भन्ने चिज यस्तो रहेछ कि जब मान्छेको मृत्यु भइसक्यो यो पैसा, जन्मिने बित्तिकै पनि पैसा चाहियो, मर्ने बेला पनि पैसा चाहियो, मरिसकेपछि पनि पैसा चाहियो होइन। बाँकी कुराहरू यो हस्तान्तरण गरिदिनुहुन्छ उहाँको छोरी हुनुहुन्छ, उहाँको छोराछोरी कहाँ गयो भनेर धेरैजनाले भन्नुभएको छ र अमर राई सरले भन्नुभएको थियो कि एउटा भिडियो क्लिप मात्रै उहाँले जानी नजानी पोस्ट गर्नुभएको रहेछ र छोरी पनि आइपुग्यो, हजुर हजुर जोडिनु भयो, तर अब भाग्यले कहाँ के गर्यो भन्ने कुराहरू त अब उहाँहरूसँगै बुझौँ होइन, के भयो कसो भयो होइन। अन्तिम अवस्थामै हुनुहुन्थ्यो बहिनी, तपाईँको नाम? मेरो नाम सुनिता राई हो, घर मेरो तेह्रथुम जिल्ला कोराङ। यहाँ आमा अब यस्तो हुँदाखेरि तपाईँले थाहा थियो कि थिएन? थाहा थिएन, जब अङ्कलले भिडियो हाल्नुभयो अनि त्यहीदेखि मात्रै थाहा पाएको। कतिजना, कति बहिनी, कति? हामी जम्मा, म सबसेभन्दा जेठी, मभन्दा मुनि 2 भाइ 2 बहिनी छन्। अब आमा पनि अन्तिम 3 बहिनी 2 भाइ अन्तिम अवस्था भयो। तपाईँले अब धेरैले अब फेसबुकमा उहाँको अमर राई आइडीबाट मिलियनले हेरेको छ होइन, त्यसमा चाहिँ छोराछोरी छ कि छैन भनेर सोधिरहेको थियो, हामीले पनि थाहा थिएन। हजुर, छोराछोरीले पनि थाहा भएन होला। थाहा भएन मलाई, अब जब अङ्कलले भिडियो हालिकन अब थाहा भएको होइन। त्यसपछि अब जे भए पनि भेटी म अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब यस्तै भयो, आमा भेट्न पाएँ, मैले सेयर गरिरहेको छु, अहिले पनि सेयर गर्नु पाइरहेछु। माया त मुटुमै छ होला नि त, अनि के गर्ने होइन, बेलैमा अब माया पाउनु पर्ने, हामीले माया पाउन सकेनौँ। भाइ सानो थियो, 1 वर्षको जति थियो, म काठमाडौँ त्यतिखेर इन्डिया गइरहेको थिएँ, माया दिन सक्नु भएन तपाईँले। सकिनँ, मैले आमाको माया कस्तो हुन्छ, बाउको माया पाएँ, आमाको माया पाइनँ, त्यही दुःख लाग्छ। हजुर, अहिले पनि खै, अब मलाई, म सानोमा इन्डिया गएँ, अब सानोमा इन्डिया गएर आउँदाखेरि, म जाँदाखेरि आमा घरमै हुनुहुन्थ्यो, म आउँदाखेरि आमा हुनुहुन्थेन, अनि आमा कहाँ जानुभयो भन्दाखेरि अर्कै बिहे गर्नुभयो आमाले, त पहिला जानुभयो भन्नुभयो। अब त्यतिकै भेटघाट गर्नु खोजेँ मैले, धेरै कोसिस गरेँ खोज्नलाई, मैले भेटाइनँ, अनि त्यही भएर अनि म सकिनँ भेटाउनु, अनि मैले चुप्पो लागेर म बसेँ। अब यताउति गर्दै गर्दै अब दिन कट्दै गयो, अनि मैले बिहे गरेँ, भाइ सानै थियो, अहिले पनि आइरहेछ, अब भाइहरू कता गए, अब सानै थियो भाइहरू,
बिजोग थियो। म इन्डियाबाट आउँदा पनि भाउ भाइ बाउहरूको बिजोग थियो, जन्म दिनुभयो मम्मीले होइन। जब जन्म दिएको भन्छ नि, भन्ने गर्छ नि, पैसाले त सबै थियो किन्न पाइन्छ, तर आमा बाउ त किन्न पाइँदैन। आमा बाउ किन्न पाइँदैन। आमा अहिले बाउ हुनुहुन्छ, धनकुटा जिल्लामा हुनुहुन्छ बाउ। भाइ छ, एउटा सानो भाइ बसिरहेछ। हामी दिदी बहिनीको चाहिँ सबैजनाको बिहे भइसक्यो, एउटा खोटाङ छ, एउटा काठमाडौँ। भाइ दुईजना भाइको चाहिँ अब बाँकी छ, सानो गेले होस् या कर्माले होस् होइन। हजुर, अब मृत्यु पछि पनि कुरा गरी खाने हाम्रो चलन छ। हजुर, अब जे भने आफ्नो मम्मीको कर्माले गर्दाखेरि यहाँसम्म आयो होला होइन। हजुर, अब तपाईँको अब भनौँ न अब मम्मी अब के पो भन्छ मलाई पनि थाहा। आमा आमा होइन, आमाको श्रीमान यताको पठाउ के अरे सौतेनी बाउ, सौतेनी बाउ है। उहाँको चाहिँ पनि हिजो चाहिँ हिजो उहाँ डेथ हुनुभयो, डेट हुनुभयो 9:30 बिहान करिब करिब उहाँको के अरे चाहिँ डेथ भयो। अमर सर, अब तपाईँलाई कस्तो लाग्छ जिन्दगी यो सोच्दाखेरि? अब हेर्नु त केही छैन उहाँहरूको, एक चप्पली न जग्गा छ होइन, न अब छरछिमेकले न चाहिँ के अरे उहाँलाई राम्रोसँगले देख्नु पाउनुभयो। सहयोग गर्ने त सबैको इच्छा थियो होला नि, तर मजाले देख्नु पनि पाउनु पऱ्यो नि। अब यो यहाँ हाल अब यस्तो हाल भन्ने चाहिँ मलाई के लाग्छ भने, बिचरा यो बहिनीहरू सानो थियो, सानोमै आमा पहिला गएकोले गर्दा उहाँहरूले के अरे चाहिँ त्यो सानो न पढ्न पाउनुभयो, न माया पाउनुभयो, न उहाँहरूले के अरे चाहिँ स्कुलिङ राम्रो पाउनुभयो। त्यो कारणले गर्दा पनि आज छोराछोरी पनि सुकुम्बासी नै, र अहिले हाल आमा आफ्नो आमा र सौतेनी बाबु पनि उहाँहरू पनि सुकुम्बासी नै। यो जग्गा पनि सायद अब कसैको हो कि अब के अरे खोलाको बगर हो, त्यो चाहिँ मलाई एकदिन थाहा भएन। उहाँहरू आएर बस्नुभएको समथिङ 8-10 वर्ष भयो होला यहाँ। तर अब म कहिलेकाहीँ यसो गएर चाहिँ जम्का भेट चाहिँ हुन्थ्यो, हाम्रो बोलीचाली हुँदैन थियो। तर अब 81 अब उहाँहरू बिरामी भएपछि यहाँ एकजना दिदीले चाहिँ अब यस्तो गाह्रो छ भाइ भनेर भन्नुपछि मेरो मनले नमानेर मेरो अगाडि ग्रिल छ सर र आउँदाखेरि उहाँको पहिला चाहिँ अब बाउको अवस्था एकदमै गम्भीर थियो, उहाँलाई चाहिँ अब ट्रिटमेन्ट गर्नु लानुपर्ने अवस्था थियो। तर रुङ्ने मान्छे नभएर मैले चाहिँ यहीँको स्थानै हाम्रो आएवालाई चाहिँ लु भाइ जे जति पैसा लाग्छ उचार राम्रो गरिदेऊ, अब जे जति पैसा हुन्छ म तिमीलाई दिन्छु भनेर भने उहाँले उपचार गरिरहेको अवस्था करिब 1 महिना जस्तो भएको थियो होला। बाबु अलिकति लट्ठी पनि टेक्दै हुनुहुन्थ्यो, अनि आमाको चाहिँ ठुलो भुँडी थियो। मैले सोधेँ पनि के भयो के अरे चाहिँ आमा भनेर भन्दाखेरि खोइ मेरो भुँडी धेरै भयो, 2.5 वर्ष जस्तो भयो के अरे चाहिँ फुल्लिएको भनेर भन्नुभयो। ठिकै छ अब यसो पनि उपचार खोजौँ भनेर चाहिँ मैले आमालाई आश्वासन दिएको थिएँ। तर त्यो गर्दा गर्दै गएन, पछाडि आमाको आफसे अब त्यो नाइटोमा घाउ भएर कमसेकम 6-7 लिटर यहाँ पानी बगेको अवस्था, अचेत अवस्थामा यहाँ सुतिरहनु भएको अवस्था। अब त्यतिखेर बिहान र बेलुका जहिले पनि म आउँथेँ, उहाँहरूले के खानुभयो के छैन भनेर हेर्न, अब के अरे नभएको कुराहरू म यसो के अरे चाहिँ ल्याइदिन्थेँ। र त्यही बेला मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ के गरेँ भने पोस्ट गरिदिएँ है। उहाँहरूको अब यसो विचार गर्दाखेरि अब दयनीय अवस्था पनि, अब कतैबाट गएर चाहिँ आफ्नो मान्छेहरू गएर चाहिँ नआउने, कोही छोराछोरी पनि हामीलाई थाहा नभएको अवस्था, एकदम लाबर जस्तो गएर चाहिँ आमा बाउ देखा परे होइन यो ठाउँमा, छरछिमेक कहाँदेखि आउने, छरछिमेक पनि कहाँबाट आउने यस्तो खोलाको भित्र होइन। अनि तपाईँ आमा छरछिमेक हुन्छ नि, ए आमा बुवाको छरछिमेक नहुने त्यस्तो समेत पो भएको। अनि यो चाहिँ यस्तो हो, अब हाम्रो के अरे नेपाली समाजमा के छ भने, अति गरिबहरूलाई हामीले के अरे चाहिँ अलिकति के अरे चाहिँ आँखा घुमाएर अर्कोतिर लाउँछौँ होइन। तर अब के अरे चाहिँ म चाहिँ के भन्छु भनेदेखि, हामीले सहयोग गर्ने भनेकै के अरे चाहिँ एउटा गरिब गुरुवा र के अरे चाहिँ रोगीलाई एउटा भोकालाई के अरे चाहिँ एकभुँडी चामल दिनु सक्नुपर्छ देविनजी, त्यो म भन्छु। त्यस पछाडि के अरे चाहिँ उहाँलाई लाने क्रम गऱ्यौँ हामीले विराटनगर, विराटनगर लग्यौँ। विराटनगर लगेपछि समथिङ के अरे चाहिँ हाम्रो 5 दिनसम्म चाहिँ अब हामीले नै, मैले नै, मेरो ग्यारे चाहिँ परिवारले नै त्यहाँ ग्यारे चाहिँ रुँगेर होइन, जे जति पैसा लाग्यो 5 दिनसम्मको त्यो खर्च पानी चाहिँ अब मैले आफ्नै प्राइभेटबाट चाहिँ त्यहाँ गरेँ होइन, मेरो एउटा ग्यारे बाबामा सम्झेर। त्यस पछाडि अब उहाँको छोरी जोडिनुभयो, अझ खुसीको कुरो। अनि त्यस पछाडि गएर चाहिँ हाम्रो नगर र वार्डले पनि गर्नुभयो, उहाँहरूले पनि गएर अब के कति गर्नुभयो अब हस्पिटलमा, त्यो चाहिँ मलाई थाहा भएन होइन। नगरले गर्नुभयो, हजुर नगरले, अब वार्डले के कति गर्नुभयो, गर्नु चाहिँ गर्नुभयो होइन, त्यो चाहिँ मलाई एकदम थाहा भएन कति पैसा गर्नुभयो। र छोरीहरू जोडिएपछि चाहिँ मलाई खुसी लाग्यो। अब अहिले चाहिँ छोरीले नै स्याहार्दै हुनुहुन्थ्यो, नभए एकजना दिदी हुनुहुन्छ, उहाँले समथिङ 2.5-3 महिना भयो उहाँलाई स्याहारेको, तातो पानी यसो चियाहरू ल्याइदिने होइन। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो उहाँको के अरे चाहिँ मनकारी मनले चाहिँ यहाँ स्याहार्नु हुँदो रहेछ दिदीले। दर्शकबिन, यो कुरा चाहिँ एकदम मान्छे भएर पनि अब सुखसँग पनि मर्न सकिएन एउटा जस्तो पनि भयो, र दर्दनाक
जस्तो नि भयो क्या यो के अरे अब यस्तो त अब लगभग कमैमा आउँछ यस्तो कुरा होइन यो अपवादमा आउने कुरो देविनजी होइन यो चाहिँ अपवादमा मात्रै देखा पर्छ मेरो यत्रो उमेर हो मलाई थाहा थिएन अब बुढा यो अवस्था बुढी यो अवस्था त्यो पनि सुकुम्बासी खोलाभित्र होइन यो अवस्था मैले देखेँ कसरी बित्यो त्यो थाहा भएन कोट्याउनुको जरुरत पनि के छैन स्वतन्त्र जिन्दगी छैन अब धेरै प्रयास गऱ्यौँ होइन हाम्रो के अरे चाहिँ तिनजुरी अनलाइन टिभीहरूले पनि धेरै सहयोग गरिदिनु भयो होइन अरूबाट पनि सहयोग आयो तर उहाँलाई बचाउनु सकिएन अब हिजो उहाँले त अझै भन्दैछ बाँच्न सक्छ भने हामी कति खर्च हुन्छ भनेको नि छ सबैभन्दा गौरवको कुरो र खुसीको कुरो जब उहाँहरूले त्यसरी बोल्नुभयो त्यो नै ग्यारेज एकदम खुसीको कुरो हो होइन तर अब डक्टरले चाहिँ के भन्नु भनेदेखि अब यो आमाको मृगौला पनि जस्तो किडनी भयो अनि त्यसरी गएर तपाईँको माथि लिभर हो त्यो चाहिँ दुइटै ड्यामेज भएको अवस्था हो उहाँ चाहिँ कुनै पनि बेला ग्यारेज जे पनि हुनसक्छ उहाँको ग्यारेज कुनै ग्यारेन्टी छैन र उहाँको उपचार पनि हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो डक्टरले म नै बसेर एक घन्टा डक्टरसँग कुरा गरेँ अब यहाँ त कस्तो अब घिटघिट अब अहिले चाहिँ अब हिजो ग्यारे चाहिँ 2081/5/18 बुवा 9:30 बिहान बित्नुभयो हिजो मात्रै दाह संस्कार गरेर आयौँ आमाको स्थिति चाहिँ अहिले बाक्ले बसेको छ अहिले अहिले कि भरे उहाँको ग्यारेन्टी छैन र बेलुकै चाहिँ उहाँ चाहिँ एकदम अन्तिम अवस्थामा हुनुहुन्थ्यो यहाँ आए बा मैले बोलाएर उहाँको पेटबाट 3 लिटर पानी निकालेर अनि मात्रै अलिकति गएर चाहिँ उहाँले सास फेरे जस्तो गएर चाहिँ हुनुभएको थियो तर बाक्ले बसेर चाहिँ बोल्नुहुन्न दर्शकबिन यहाँ जे भए पनि उहाँको आफन्त त्यो बेला नआए पनि यहाँका जो छिमेकी हुन्छ अमर राई उहाँले केही कुरा गर्नुभयो त्यसपछि बेलबारी अथवा मोरङ जिल्लाको बेलबारी नगरपालिका 52-7 कयर बगर त्यहाँको जनप्रति छ कि छैन हो भनेर पनि धेरै कमेन्ट आएको थिए सेम आज उपमेयर आउनुभएको छ र वडा सदस्य पनि हुनुभएको छ अनि उहाँबाट नै बुझौँ अब हामी नबुझेको कुरा उहाँहरूबाट नै जानकारी पाउँ किनकि अब सबैको एउटा प्रतिनिधि पक्कै गर्नुभएको होला उहाँहरूले नै भन्नुहुन्छ सेम होइन उहाँसँगै बुझ्नु होला तपाईँले धेरैले कमेन्ट गर्नुभएको थियो मिलियन भाइरल भइसकेपछि जनप्रतिनिधि छ कि छैन त्यस्तो अवस्थामा किन हेर्नु भएन भनेर कमेन्ट आएको थियो होइन उहीँ सेम म उपमेयर उहाँले नै बताउनुहुन्छ यो कुरा नमस्ते नमस्कार हजुरको नाम मेरो नाम मितु थापा कोइराला अहिले बेलबारी नगरपालिकाको उपप्रमुख हजुर यो विषयको धेरै भाइरल भएको थियो हजुर त जनप्रतिनिधि हजुर हजुर अब यो विषयमा जनप्रतिनिधिहरूले के गरे भनेर पनि धेरै चासो गरे हजुर कि कसो होइन अब हामी त जान्दैनौँ त्यो विषय त हामी त एउटा मिडिया क्षेत्रको मान्छे हो के गर्नुभयो के गर्नु भएन भनेर यो पनि भन्नुहोस् न यो भाइरल भएपछि मैले पनि सामाजिक सञ्जालमा देखेँ होइन अनि देख्दाखेरि जस्तो वाडाका कुराहरू चाहिँ अब वाडा हाम्रो पनि जनप्रतिनिधि वाडामा वाडा अध्यक्ष 4 सदस्यहरू हुनुहुन्छ होइन अब उहाँबाट आएपछि हामी धेरै कुरा मेयर उपमेयरले थाहा पाउने गर्छौँ तर यो म यो केस हुँदाखेरि चाहिँ ठ्याक्कै म काठमाडौँ गएको थिएँ त्यतिखेर काठमाडौँमा थिएँ अनि मैले त्यो सामाजिक सञ्जालमा देखेपछि चाहिँ मैले सुरुमा चाहिँ मैले अध्यक्षज्यूलाई यहाँको अध्यक्षज्यूलाई फोन गरेँ अनि फोन गर्दाखेरि अध्यक्षज्यू यस्तो यस्तो त्यहाँ रहेछ सामाजिक सञ्जालमा आएको छ के हो त भनेर भन्दाखेरि होइन दिदी लाना आँटेको छ अहिले भर्खर यहाँ अध्यक्ष चाहिँ महिला नै हुनुहुन्छ अनि दिदी लाना आँटेको छ भन्नुभयो अनि के अरे मेयर साहबसँग कुरा भइसक्यो म त काठमाडौँमा छु भन्दाखेरि कुरा भयो अहिले लान आँटेको छ भनेर भनेको सुने होइन अनि ल छिटोभन्दा छिटो लानुहोस् म विराटनगर भनेर भने होइन अनि त्यसपछि लान बेलुकासम्ममा मैले फेरि बुझ्दाखेरि चाहिँ विराटनगर लान चाहिँ लानुभएछ तर मैले पछि आएर सबै कुरा ओभरअलमा बुझ्दाखेरि चाहिँ उहाँ बिरामीहरू हुनुभएको धेरै दिन भइसकेको रहेछ होइन अनि यहाँ चाहिँ 7 भन्दा पनि 6 वडावासी हाम्रो मिनु बहिनी र त्यति थाहा पनि थिएन थाहा थिएन मलाई त्यति थाहा भएन भन्दा पनि यहाँ भोक भोकै पनि मृत्युको मुखमा पुगेको छ भन्ने खालको कुरा आइसक्यो हजुर मैले बुझ्दाखेरि चाहिँ के पाएँ भने त्यतिखेर म भन्दैछु हजुरलाई मैले चाहिँ त्यति म भन्दैछु के अरे मिनु बहिनी र अमरजीले चाहिँ धेरै सहयोग गर्नुभएको रहेछ होइन एकदमै सहयोग गर्नुभएको रहेछ अनि उहाँहरूले विराटनगर पनि लिएर जानुभएछ होइन वास्तवमा अहिले आफ्नै छोरा आफ्नै सन्तानले त मान्छेलाई हेर्दैनन् होइन तर यस्तो अवस्थामा उहाँहरूले अर्को वाडाको बासिन्दा भए पनि अर्को वाडामा आएर पनि उहाँहरूले सबै कुरा गर्नुभएको रहेछ त्यसको लागि पनि म मिनु बहिनीलाई धेरै धेरै धन्यवाद र अमरजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र के अरे म अलिकति पहिलादेखि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अवस्था त्यस्तै भएकोले गर्दाखेरि एउटा यहाँ 7 हातेमालो भन्ने एउटा संस्था पनि छ होइन त्यो संस्थाले पनि चामलहरू र कहिलेकाहीँ दबाई पानी खर्च चाहिँ दिइराख्नु भएको रहेछ होइन
दिइरहेको, तर उहाँहरू श्रीमान श्रीमती मात्रै हुनुहुँदो रहेछ यहाँनिर, उहाँहरूको छोराछोरी हुनुहुन्न रहेछ, अब आफ्नो व्यवहारले कता कता हुनुहुन्थ्यो होला, अहिले पछिबाट चाहिँ उहाँ छोरी आउनुभयो अरे भन्ने थाहा भयो, अनि सहयोगहरू आउने क्रममा नि अलिअलि भएको रहेछ, तर सुरुमा हरेक कुरा गर्नको लागि त पैसै चाहिन्छ, क्यास छैन, त्यस सुरुमै मर्दा पनि चाहिँ बाँच्दा पनि चाहिँ पैसै चाहिँदो रहेछ, त्यसमा त्यो सुरुको अवस्थादेखि नै यताउति गर्नुहुन्छ मिनु बहिनीले धेरै आफ्नै प्राइभेट पैसाले पनि गर्नुभयो होइन, होइन मैले भन्नु खोजेको अब तपाईँ त हजुर यहाँ मोरङ जिल्लाको बेलबारीको उपप्रमुख एउटा जनप्रतिनिधि हजुर हजुर होइन हो एउटा यहाँ भनेको एउटा अभिभावक भनौँ न हजुर जे पनि यहाँ बसिएपछि तपाईँको क्षेत्रमा बसेपछि र अभिभावक जस्तै भएपछि तपाईँहरूको वा अथवा नगरपालिकाले बेलबारी नगरपालिकाले के गर्यो भनेर सोध्नु ठिकै छ। अनि त्यसपछि चाहिँ नगरपालिकाले चाहिँ अब विराटनगर लगिसकेपछि चाहिँ खर्च बढ्छ नगरपालिकाले एम्बुलेन्सहरू फ्रीमा गरेर एम्बुलेन्स लगेर अनि खर्च बढ्छ नगरपालिकाले गर्ने भनेर ऊ गरेछन् होइन निर्णय गरेछन्। म चाहिँ अलिकति बिजी पनि भएँ, अहिले यो हरितालिका तिजको कार्यक्रम पनि थियो, उहाँहरूको एउटा मिटिङ पनि बस्नुभएको थियो, त्यतिखेर चाहिँ म यता बिजी भएँ। अनि त्यसमा चाहिँ एउटा समिति बनाउने भन्ने कुरा चाहिँ निर्णय भएछ होइन, यो अलिकति आर्थिक उठाउनको लागि चाहिँ, तर समिति चाहिँ नबनेको होला होइन, बनिनु सकेन, समिति बनिनु सकेन, अनि आर्थिक सहयोगहरू पनि आउँछ, अलिअलि आइरहेको होइन, नआएको त होइन, अहिलेसम्म आइरहेछ, धेरै तपाईँहरूले पनि सायद धेरै सहयोग गर्नुभयो होला सुरुमा आएर सल्लाह दिएको थियो, सुरुमै अब देख्ने बित्तिकै हजुरहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि होइन, अब हामीले गर्नुपर्ने कुराहरू त हजुरहरूले टाढोबाट आएर पनि गरिदिनु भयो होइन, त्यस कारण धेरै धेरै धन्यवाद दिन चाहन्छु, तर हामीले पनि गर्ने कोसिस चाहिँ गरिरहेछौँ, अनि उहाँहरूले पनि गर्नुभयो, सबै अरू ठाउँको देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि धेरै सहयोग पठाउनु भएको छ अरे, तर पनि अब भने जति त अब उपचार भएन होला, यो अन्तिम आवरमा भयो होला होइन, र डक्टरले पनि अहिले चाहिँ आएर उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको चाहिँ अब भित्र धेरै समस्या भएको कारणले चाहिँ सुधार हुन नसक्ने जस्तो अवस्था देखेर डक्टर साहबहरूले पनि उताबाट हस्पिटलबाट पनि होइन उहाँहरूलाई चाहिँ अब घरै लानुहोस् भनेर पठाउनु भएछ, अहिले यहाँ ल्याएको छ, अब हिजो बुबाको मृत्यु नै भएको, बुवाको चाहिँ हिजो मृत्यु भयो होइन, आमा छ पर्खाइमा छ, अब एकदमै अब यो त दुःखद एकदम दुःखद दृश्य हो होइन, अब दुईजना बुवा आमा हुन्थ्यो, तर उहाँहरूको छोराछोरी पनि अरू टाढा टाढा बस्नुभएको कारणले गर्दा उहाँहरूले धेरै दुःख कष्ट खेप्नु भयो होइन, भयो भनौँ न हजुर हजुर, गाली त गर्छ होला, दोस्रो बिहे गरेर यसो यसो भनेर पक्कै होइन, मान्छेको जिन्दगीमा के हुन्छ थाहै हुँदैन होइन, हरेक मोडहरू आउँछन् होइन, फेरि अबुज पनि रहेछ, प्रफिट होइन होइन, समय सञ्जालको कुरोकर्ता नै होइन पहिलो कुरो, र जब गाउँ घरमा यसो चाहिँ दुई शब्द बोलेर अलिकति राम्रो प्रफिटको मान्छे नै होइन, बिचरा उहाँहरू बिचरा अब निर्यय नै हुनुहुन्छ, एकदम निर्यय भन्नु सक्ने अवस्था छ, बोल्नु सक्छ, हामीले पनि वास्तवमा अभिभावक भएपछि हामीले हेर्नुपर्छ गर्नुपर्छ होइन, हामीले पनि गर्ने नै हो, सरकारले पनि कति गर्न सकिन्छ त्यति गर्ने हो होइन, तर अब सरकारले पनि अब गर्ने भनेर सबै त गर्न त सक्दैन सरकारले पनि हजुर होइन, अब गर्नु सक्ने चाहिँ गर्ने भनेर अहिले पनि नगरपालिकाले अब उहाँहरूको के कति छ बिलहरू अब दबाई खर्चहरू त्यो दिने कुरा छ, तर मलाई चाहिँ के लाग्छ भने प्रकाश तामाङ भाइल थियो नि हेर्ने कथा हजुर, विदेश तपाईँ अहिले निकाल्नुभयो हजुर हजुर, तर सात महिना अगाडिको भिडियो अहिले अपलोड गरेर भाइरल बनाउनुभयो, अहिले त सेम सरकारै घरमा गएर नआए त कुनै दिलाइदिनु भयो हजुर, तर सरकारले चाह्यो भने हजुर घरमै पुगेर नआए त दिलाउनु सक्नेछ, तर यस्ता पीडितहरूलाई पनि केही न केही यसो हेरेर है विचार गरेर थाहा भइहाल्छ नि, पीडित हो कि होइन भने त अब यहीँ बुझेर थाहा हुन्छ, हुन्छ हुन्छ एकदम एकदम थाहा हुन्छ, अब कोही अब चिप्लो चाप्लो नै हुन्छ नि कोही पीडितहरू होइन, सबै थाहा हुन्छ नि त, थाहा हुन्छ को पीडित खास, त्यो पनि हाम्रो नाई त अभिभावक भइसकेपछि त्यो त यस्तो चिजलाई चाहिँ गर्नुपर्छ भन्ने खालको मान्यता चाहिँ हामी सबै र हामी मिडियाको नि हो, तपाईँ त सेम सरकार होइन हजुर हजुर, अब उपमेयर होइन हजुर हजुर, एउटा सरकारै हो नि त हजुर, तपाईँले स्थानीय सरकारै हो हामी होइन, यस्तो हो स्थानीय सरकार भएको कारणले गर्दा हामीले स्थानीयलाई चाहिँ सबैतिर हामीले मध्यनजर गरिराख्नुपर्छ, अब यस्ता कुराहरू यस्तो हो क्या, यस्तो कुराहरू चाहिँ जस्तै हामी विभिन्न कामहरू अरू पनि कामहरू धेरै भएको कारणले गर्दाखेरि अरू अरू काममा पनि हामी व्यस्त हुन्छौँ नि त, अनि यस्ता कुराहरू चाहिँ वाडाबाट पनि आउनु पऱ्यो क्या,
वाडाबाट पनि प्रमुख उपप्रमुखलाई जानकारी हुनु पर्यो क्या, यस्तो यस्तो हुँदैछ, यो ठाउँमा यस्तो भइरहेछ, के गर्न सकिन्छ मेयर साहब, के गर्न सकिन्छ उपमेयरज्यू भनेर चाहिँ वाडाबाटै आउनु पर्यो। अनि त्यस कुरामा छलफल गरेर गर्न सक्ने कुरा त हामी गर्न तयार छौँ होइन। मैले भनेको चाहिँ नरिसाउने, हजुर, प्रकाश तामाङको भन्दा पनि यो हेर्दाखेरि चाहिँ प्रकाश तामाङको त हात खुट्टा दुईटा छ, गरिखान सक्छ, उहाँ तपाईँ 10 वर्षदेखि विलास भएर 35 वर्षमा हेर्ने कथाले यहाँ चाहिँ हो यस्तो मान्छेले प्रकाशले चाहिँ फेरि सहयोग भइरहेछ, प्रकाश आफै लागिरहेछ सहयोग गर्नु सेम पुग्यो भनौँ न, अब नाइ त दिनै घरमै पुग्छ। मुख्यमन्त्री शेरधन राई आफै गएर पैसा समेत दिनुभएको, खासमा यस्तो ठाउँमा आएर उहाँको कम्ती पनि केही नभए नि अब दाह संस्कार त गर्नु पर्यो, त्यो पनि त अब कुरो होला, होइन खर्च बर्च हुन्छ, त्यसमा पैसै चाहिन्छ, त्यो सबै हुन्छ, अब नगरपालिकाले हेर्छ होइन, हजुर होइन, हाम्रो यो जिम्मेवारी पनि हो होइन, हाम्रो जिम्मेवारी पनि हो, सरकार भएकोले हाम्रो जिम्मेवारी पनि हो, अब उसलाई लाग्ने खर्चदेखि लिएर हामीले गर्नै पर्छ होइन, त्यो नगर होइन, हजुरहरूले त भन्ने नै हो नि, हाम्रो कति ठाउँमा हाम्रो पनि विवेकले काम गरिरहेको हुँदैन होइन, सबै कुरा परिपक्व मान्छे पर्फेक्ट त कोही पनि हुँदैन हेर्नुहोस् होइन, अब हामी पनि सबै पर्फेक्ट त छैनौँ, कति कुराहरू जानकारी आएपछि मात्रै हामीलाई पनि थाहा हुन्छ, कसैले भनेपछि मात्रै पनि थाहा हुन्छ होइन, तपाईँहरूले चाहिँ हामीलाई यसरी झकझकाइराख्नु भयो भने त हामी पनि सुधार गर्नुपर्ने रहेछ है भन्ने त हुन्छ नि त, हो कि भन्नु, एकदम धन्यवाद छ है तपाईँको, पक्कै नै बेलबारी नगरपालिकाले सद्गतदेखि लिएर अन्तिम कामसम्म पनि साथ दिनुहुन्छ होला, अघि नै हामीले भनिसक्यौँ दुःख भनेको लुकाउनु सकिँदैन, जन्मिँदा नि पैसा चाहिँदो रहेछ, मृत्युँदा नि चाहिँदो रहेछ पैसा, त्यस कारणले उहाँको चाहिँ अवस्था अन्तिम छ होइन, र दिदीसँग कुराकानी थोरै गरेँ, हजुरले मैले भन्ने छुट्याएको कुरा चाहिँ के छ अब त्यो चाहिँ होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, हजुर यति टाढाबाट आएर यो हाम्रो नगरपालिकाको विषयमा चासो राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, र म फेरि पनि के भन्न चाहन्छु भने हाम्रो अहिलेको अवस्थामा अहिलेको युगमा पनि अझै पनि मिनु बहिनी जस्तो बहिनी पाउनु र अमरजी जस्तो व्यक्ति पाउन हामीलाई चाहिँ गौरव पनि लाग्छ, आफ्नो नगरमा यतिको व्यक्तिहरू हुनुहुन्छ खुसी पनि लाग्छ होइन, र उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म उहाँहरूले। नमस्ते, हजुरको नाम